नेपालमा हामीले सानैदेखि सुन्दै आएको एउटा प्रचलित भनाइ छ। हामीले दैनिक खाने नुनदेखि पहिरनको लागि सुनसम्म हामी भारतमा भर पर्नुपर्छ र यो कुरा धेरै हदसम्म सही पनि छ। यो टेबल हेर्नुहोस्। सन् 2022मा नेपालले 1,21,02,20,13,424 नेपाली रुपियाँ बराबरको वस्तु भारतलाई निर्यात गरेको थियो, जस अनुसार कुल निर्यातको 67% भारतमा थियो। नेपालले भारतबाट भने 11,92,82,56,13,200 रुपियाँ बराबरको वस्तु आयात गरेको थियो, जुन राष्ट्रको कुल आयातको 64% हो। पुरा विश्वसँगको व्यापारलाई भारतसँग मात्र तुलना गर्ने हो भने भारतले मात्र व्यापारको 2/3 हिस्सा ओगटेको छ। यसरी नेपालले आयात र निर्यात दुवैमा भारतसँग निर्भर रहनु परेको देखिन्छ। भारत नेपालको प्रमुख व्यापार साझेदार हो भने भारतको लागि नेपाल व्यापार साझेदारीमा टप 10 भित्र पनि पर्दैन। यो सँगै 2022मा भारतसँग मात्रको व्यापार घाटा 10,71,49,20,62,000 रहेको थियो। समृद्धि र आत्मनिर्भरताको सपना बोकेको नेपाल पछाडिको यस दुःखलाग्दो व्यापारिक निर्भरताले नेपाललाई एकतर्फी आर्थिक चपेटामा पारेको छ र यो निर्भरताले अझ जटिल चुनौतीहरू निम्त्याउने पनि निश्चित नै छ। नेपाल भारत व्यापार सम्बन्धी सम्पूर्ण जानकारी हामी विभिन्न भागहरूमा ल्याउनेछौँ। आजको यस भाग 1 मा जान्नुहोस् संसारका कैयौँ राष्ट्रहरूमध्ये भारतसँग मात्र यति धेरै व्यापार र व्यापार घाटा कसरी हुन पुग्यो। सर्वप्रथम त हामीले ट्रेड डिपेन्डेन्सी, ट्रेड डिपेन्डेन्ट र ट्रेड डेफिसिट भन्ने कुरा बुझ्नुपर्छ। कल्पना गर्नुहोस् कि तपाईँले केही कारणवश कुनै एक किराना पसलबाट मात्र खाद्यवस्तु र अन्य आवश्यक कुराहरू किन्नुहुन्छ र कुनै दिन त्यो पसलले मूल्य बढाउँछ वा तपाईँलाई सामान दिँदैन भने तपाईँ पक्कै पनि समस्यामा पर्नुहुन्छ। त्यस्तै नेपालले पनि मुख्यतः आफ्नो भौगोलिक अवस्था र इतिहासदेखिको सम्बन्धले गर्दा छिमेकी राष्ट्र भारतमा अत्याधिक निर्भर रहेको छ। नेपालको कुल व्यापारको 2/3 भाग भारतले ओगटेको छ। ट्रेड डिपेन्डेन्सी भन्नाले एउटा देश व्यापारको हिसाबमा अर्को देशसँग कतिसम्म निर्भर छ भन्ने बुझाउँछ। हाल नेपाल भारतको ट्रेड डिपेन्डेन्सीलाई असममित निर्भरता यानि कि एसिमेट्रिक इन्टरडिपेन्डेन्स भनिन्छ, जसको मतलब यदि दुई देशमध्ये कुनै पनि देशले सम्बन्ध टुटायो भने समस्या एउटा देशलाई मात्र पर्छ र त्यो हो नेपाल। त्यस्तै ट्रेड डेफिसिट भन्नाले कुनै देशले अर्को देशसँग निर्यात भन्दा धेरै आयात गर्ने अवस्थालाई दर्शाउँछ। यसरी एक राष्ट्रसँग मात्र व्यापारमा निर्भर रहने र अझ त्यस राष्ट्रलाई निर्यात पनि कम मूल्यको निर्यात गर्ने भएकोले व्यापार निर्भरताले नेपालको भारतसँग फराकिलो व्यापार घाटा पनि निम्त्याएको हो। तीनतिर भारत र एकतिर चीनले घेरिएको नेपाल एक भूपरिवेष्टित राष्ट्र हो, जसले गर्दा यसको समुद्री पहुँच छैन र तेस्रो देशसँग व्यापार गर्न भारत वा चीनसँग निर्भर रहनुपर्छ। चीनसँग कठिन भूगोलसँगै व्यापार गर्न राम्रो मार्ग नभएको र हाल भारतबाट मात्र सो सम्भव भएको हुनाले व्यापारको हिसाबमा भारतसँग एकदम नै नजिक रहेको छ। आखिर व्यापारमा यस्तो असममित अन्तर्निर्भरता कसरी क्रमबद्ध रूपमा सुरु भयो भन्ने कुरा बुझ्न हामीले धेरै वर्ष अगाडिको समयमा फर्किनु पर्ने हुन्छ। नेपाल र भारत बीचको सम्बन्ध प्राचीन कालदेखिको हो। सन् 1789मा पृथ्वीनारायण शाहले नेपाल अधिराज्य स्थापना गरेपछि जनताको स्वतन्त्र आवत जावत र दुई देश बीचको खुला सिमाना कायम भएको थियो। प्राचीन कालदेखि आधुनिक समयसम्म भारत नेपालको सबैभन्दा ठुलो व्यापारिक साझेदार भएको इतिहासले देखाउँछ। खुला सिमानाको ठुलो दायरा र सामानको अनियन्त्रित आपूर्तिका कारण यो सम्भव भएको हो। सन् 1923 अघि नेपाल र भारत बीच कुनै खास व्यापार सम्झौता थिएन, तर त्यसबेला भारतले नेपाललाई केही सीमित व्यापार र पारवहन यानि कि ट्रान्जिटको सुविधा भने दिएको थियो। त्यतिखेर भारत बाहिरबाट खासै उल्लेखनीय आयात हुँदैन थियो। सन् 1925 को डिसेम्बरमा नेपाल र ग्रेट ब्रिटेन बीचको एक सन्धिले नेपाल सरकारको सम्पत्ति भएको र सरकारको सार्वजनिक सेवाका लागि आवश्यक पर्ने कुराहरूमा नेपाललाई भन्सारहित आयात गर्न दिने सुविधा दियो। सन् 1930 पछि नेपालको आयात नीतिलाई लिबराइज गरिएको थियो। यसैबीच भारतसँग नेपालको आर्थिक संलग्नता बढेको देख्न सकिन्छ। तिब्बतमा चीनको शासनले नेपालसँगको व्यापारिक सम्बन्धमा ठूलो प्रभाव पार्यो र अन्ततः हिमालय पार हुने गरेको व्यापार टुङ्गिन पुग्यो। पिपल्स रिपब्लिक अफ चाइनाको स्थापनासँगै भारतको स्वतन्त्रताको आन्दोलन जस्ता भूराजनीतिक परिवर्तनले भारतसँगको सम्बन्ध अझ कसिलो हुन थाल्यो। आपसमा घनिष्ठ सम्बन्ध स्थापित गर्ने उद्देश्यले सन् 1950 जुलाई 31मा काठमाडौँमा ट्रिटी अफ फ्रेन्डसिप ट्रेड एन्ड कमर्समा हस्ताक्षर भएको थियो। यस सन्धि नै दुई देश बीचको व्यापार लगायतका सहकार्यको नयाँ युगको सुरुवात थियो। यो सन्धि अझै पनि नेपाल र भारत बीच भएका अन्य द्विपक्षीय सम्झौताहरूको आधार हो। यस सन्धिका केही प्रावधानहरू आजसम्म पनि नेपालको लागि निकै घातक बनेका छन्। जस्तै
यस सन्धिले दुवै देशमा नागरिकहरूलाई नेसनल ट्रिटमेन्ट प्रदान गरेको छ, जसको मतलब एकअर्काको भूभागमा उनीहरूसँग काम गर्ने, बस्ने र सम्पत्ति जस्ता कुनै पनि आर्थिक गतिविधिमा संलग्न हुन पाउने स्वतन्त्रता छ। जसको मतलब दुवै देशका व्यापारीहरूलाई एक अर्काको देशमा व्यापार र ट्रेडका लागि बराबर ट्रिट गर्ने प्रावधान पनि थियो। यसले गर्दा नेपाली व्यवसायहरूले धनी र ठुलो पुँजी भएका व्यापारी र कम्पनीसँग प्रतिस्पर्धा गर्न नसकेर नेपाली बजारमा आफ्नो पकड गुमाउँदै गए। सन्धिको आधारमा नेपालका लागि महत्त्वपूर्ण फाइदा भनेको भारतले नेपाललाई विश्वका अन्य भागसँग जोड्न आधिकारिक रूपमा ट्रान्जिट प्रदान गर्नु थियो। यो सन्धिमा भारततर्फ नेपाली एक्सपोर्टलाई भने प्राथमिकता दिएको थिएन। सन्धिले नेपालीलाई विश्व बजारमा पहुँच दिए पनि यसै सन्धिसँगै भारतमाथिको निर्भरता सुरु भयो। यस सन्धिलाई 1961 र 1971 परिमार्जन गरी नवीकरण गरियो। नेपाली वस्तुहरूलाई पहिलोपटक सन् 1971 शुल्कमुक्त पहुँच यानि कि ड्युटी फ्री एक्सेस प्रदान गरिएको थियो, तर ती वस्तुहरू 90% भारतीय वा नेपाली सामग्रीले बनेको हुनुपर्ने थियो। सन् 1978 फेरि ट्रेड र ट्रान्जिटको दुईवटा सन्धिमा हस्ताक्षर भयो। त्यस ट्रान्जिट सन्धिले कलकत्ता हुँदै नेपाल आयात हुने वस्तुहरूलाई बिना कुनै महसुल बोर्डरका 15वटा सीमा नाका मध्ये जुनसुकै नाकाबाट पनि भित्राउन सक्ने सुविधा दियो। त्यस्तै व्यापार सन्धिले रुल्स अफ ओरिजिनको मापदण्ड पूरा गरेका नेपालमा उत्पादन भएका कुनै पनि प्रोडक्टलाई बिना कुनै महसुल भारतीय बजारमा प्रवेश दियो। रुल्स अफ ओरिजिन अनुसार नेपाली उत्पादनहरू 80% नेपाली वा भारतीय मेटेरियल्सबाट बनेको भए त्यस्ता प्रोडक्टलाई भारतीय बजारमा नन रेसिप्रोकल प्रिफरेन्सियल एक्सेस प्रदान गर्ने भयो। जसको मतलब नेपाली उत्पादनहरू बिना महसुल भारतीय बजारमा छिर्न सक्थे। नेपालले भने भारतीय उत्पादनमा महसुल लाउन मिल्थ्यो, तर भारतले भने रुल्स अफ ओरिजिनको मापदण्ड पूरा नगरे पनि हुने प्रावधान थियो। भारतबाट सामान ल्याउँदा ढुवानी खर्च कम लाग्ने साथै बिना महसुल बजार पाउन थालेपछि नेपालको प्रमुख व्यापार साझेदार भारत बन्दै गयो। हाल नेपाल र भारतबीच चलिरहेका व्यापार र पारवहनका सन्धिहरूको मुख्य आधार भने 1991 भएका सन्धिहरू हुन्। 1991 को व्यापार सन्धिमा महसुल र कोटा फ्री इन्ट्रीको लागि नेपाली वा भारतीय मेटेरियलको हुनुपर्ने मात्रा 55% मा झरियो। त्यति बेलासम्म 91वटा नेपाली उत्पादनलाई प्रिफरेन्सियल एक्सेस दिइन्थ्यो। यस्तो सुविधाहरू दिँदा पनि नेपालको निर्यात किन बढेन, व्यापार घाटा किन बढ्यो भन्ने प्रश्न आउँछ। हात्तीको देखाउने दाँत एउटा, चपाउने दाँत अर्को हुन्छ भने चाहिँ भारतले पनि त्यस्तै गर्थ्यो। प्रिफरेन्सियल एक्सेस दिए पनि विभिन्न बहानामा ती उत्पादनलाई भारतीय बजारमा छिर्न गाह्रो बनाइन्थ्यो। जस्तै प्रिफरेन्सियल एक्सेसको लागि पेपरवर्क र भन्सारमा ढिलाइ, कन्फ्युजिङ नियमहरू, भन्सारमुक्त पहुँचका लागि नेपाली उत्पादनहरूमा कहाँको सामग्री र श्रम प्रयोग भएको छ भन्ने आधारमा क्याटेगोरी छुट्याइएको थियो, जसले गर्दा ती म्यानुफ्याक्चर्ड प्रोडक्टहरूलाई क्राइटेरिया अनुसार क्वालिफाई गर्न निकै गाह्रो हुन्थ्यो। सन्धिको अनफेयर प्रयोग, इटा जस्तो 100% नेपाली कच्चा पदार्थले बनेको उत्पादनमा पनि विभिन्न बहानामा 15% सम्म महसुल तिराउँथ्यो। यस सन्धिले भारतबाट आयात हुने कुनै पनि वस्तुमा केही नियमित शुल्क बाहेक थप महसुल नलाउने व्यवस्था गर्यो। यसबाट के बुझ्न सकिन्छ भने नेपाल भारत बीचको हरेक नयाँ सन्धिमा नेपालले भारतीय सामानहरूको प्रवेश सजिलो बनाउँदै गए पनि भारतले भने प्रिफरेन्सियल एक्सेस दिने भन्दै झनै कडा प्रावधानहरू थपेको पाइन्छ। 1991 को व्यापार सन्धिलाई 1996 मा केही मोडिफाई गरी रिन्यू गरियो। सन् 1996 को भारत नेपाल व्यापार सन्धि नेपालका लागि बेन्चमार्क थियो, किनभने यसले व्यापार सम्बन्धी क्षेत्रमा नयाँ दिशा दिनुका साथै विशेष गरी नेपाललाई व्यापार सुधारको अवसर दिएको थियो। सन्धि अनुसार भारतले नेपालमा उत्पादित मदिरा, अत्तर, कस्मेटिक र सुर्तीजन्य पदार्थ बाहेक अधिकांश उत्पादनमा भारतीय बजारमा भन्सारमुक्त पहुँच उपलब्ध गराउने सहमति गरेको थियो। 1970 देखि घट्दो प्रवृत्तिको निर्यात यस सन्धि पछाडि बढ्दै गएर 11 गुणासम्म बढ्यो। सन्धिपछि भारतीय बजारमा नेपाली उत्पादनको पहुँच बढ्न थाल्यो, जसले भारतसँगको व्यापार घाटा कायम राख्न मद्दत गरेको थियो। तर फेरि सन् 2002 पछि यो गति हराउन गयो। यस पछाडि दुई महत्त्वपूर्ण कुराहरू जिम्मेवार रहेको पाइन्छ। पहिलो, निर्यात वस्तुहरूको योग्यता सम्बन्धी कडा प्रावधानहरू थपिएको, र दोस्रो, भारतमा व्यापार उदारीकरणमा वृद्धि र अन्य देशहरूसँग महसुल अवरोधहरू हटाउँदा भारतीय बजारमा प्रतिस्पर्धा बढ्यो, जसले गर्दा भारतीय बजारमा नेपाली उत्पादनहरू टिक्न सकेनन्। नेपाल भारत बीचको अहिले चलिरहेको व्यापार सन्धिको परिमार्जन 2009 मा गरिएको थियो, जसमा कसैले परिमार्जन गर्न नचाहे हरेक 7 वर्षमा आफै रिन्यू हुने व्यवस्था छ। भारतले यस सन्धिमा पनि देखावटी रूपमा भने नेपाललाई भारतीय बजारको लागि सहजता प्रदान गरेको पाइन्छ। सन्धि अनुसार नेपालले भारतीय बजारमा सुर्तीजन्य, मादक पदार्थ र कस्मेटिक्सका सामान बाहेक अन्य सबै उत्पादनहरूमा भन्सारमुक्त पहुँच प्रदान गरेको छ, तर यसको लागि नेपालले दुईवटा मापदण्ड पूरा गर्नुपर्नेछ। पहिलो,
उत्पादनहरूको 30% भ्यालु एडिसन नेपालमा हुनुपर्ने र दोस्रो एचएस क्लासिफिकेसन अनुसार 4 डिजिट लेभलको प्रशोधन नेपालमा हुनुपर्ने। उदाहरणबाट बुझ्दा मानव कुनै नेपाली कम्पनीले 5000 प्रति केजीमा भियतनामबाट कालो मरिच ल्याउँछ। अब त्यो मरिचलाई सफा गरेर राम्रो नराम्रो छुट्याएर पिसेर अदुवा लसुन जस्ता अरू मसलामा मिसाइन्छ र एउटा मसला मिक्स बनाइन्छ। यति प्रशोधन गर्दा करिब 2500 खर्च लाग्छ भने यसमा 50% भ्यालु एडिसन भएको मानिन्छ। साथै कालो मरिचबाट कम्प्लेक्स मसला मिक्समा परिवर्तन हुँदा एचएस क्लासिफिकेसन अन्तर्गतको 4 डिजिट कोड पनि पुरा हुन्छ। यसै सन्धिले 4 संवेदनशील वस्तु वनस्पति घिउ, एक्रिलिक धागो, तामाका सामग्री र जिङ्क अक्साइड बाहेकका उत्पादनमा मात्रात्मक प्रतिबन्ध पनि लगाएको छैन। व्यापारको सन्धिसँगै 1999 को ट्रान्जिट सन्धिले पनि नेपाललाई तेस्रो देशसँग व्यापार गर्न आफ्नो समुद्री बन्दरगाह, भूमि र रेलमार्ग प्रयोग गर्ने सुविधा दिएको छ। यसका साथै सन्धि अनुसार नेपाली उत्पादनलाई अतिरिक्त महसुलमा पनि छुट दिएको छ। मुख्यतः नेपाली उत्पादनहरूलाई भन्सारमुक्त पहुँच र तेस्रो मुलुकमा व्यापारका लागि बाटो खुला गरेको हुनाले नेपाल भारतसँग व्यापारमा निर्भर हुँदै आएको र सोही व्यापार निर्भरताले गर्दा हाल बढ्दो व्यापार घाटाको सामना गर्नु परेको देखिन्छ। कसरी भारतसँगको व्यापार घाटा यति साह्रो बढ्यो? नेपालको अर्थतन्त्र परम्परागत रूपमा भारतसँग अन्तर्सम्बन्धित रहेको छ। यद्यपि निरङ्कुश शासनकालमा भने नेपालले अनुकूल व्यापार सन्तुलन कायम राखेको थियो। सन् 1986 अघि नेपालले क्वान्टिटेटिभ रेस्ट्रिक्सन पोलिसी एवं मात्रात्मक प्रतिबन्धको नीति अपनाएको थियो, जस अन्तर्गत आयात गर्न कोटा सङ्ख्या तोकिएको थियो। यसले गर्दा बाह्य कम्पिटिसनबाट नेपाली उद्योगीहरूलाई सुरक्षा मिलेको थियो। तर 1986 मा सरकारले लिबरल ट्रेड पोलिसीको रूपमा इम्पोर्ट अक्सन लाइसेन्सिङ सिस्टम परिचय गरायो। यसले आयातमा भएको प्रतिबन्धलाई केही खुकुलो बनायो, जसले गर्दा द्विपक्षीय व्यापारमा वृद्धि र यससँगै नेपालको व्यापार घाटा बढ्दै गएको देख्न सकिन्छ। हालको निरन्तर फराकिलो हुँदै गएको आर्थिक सम्बन्धको श्रेय भने सन् 1990 को सुरुवाती चरणमा भएका प्राइभेटाइजेसन, लिबरलाइजेसन र ग्लोबलाइजेसनले निम्त्याएको दुवै देशको आर्थिक विकासलाई मान्न सकिन्छ। दक्षिणी छिमेकीले सन् 1991 मा खुल्ला बजार नीति अपनाएपछि नेपालको भारतमाथिको निर्भरता अझ बढ्दै गएको हो। साउथ एसिया वाच अन ट्रेड, इकोनोमिक्स एन्ड इन्भाइरोमेन्टका तत्कालीन कार्यकारी अध्यक्ष पोषराज पाण्डेले खुल्ला नीतिपछि भारतीय उत्पादनहरू थप प्रतिस्पर्धी भएको बताए। यसरी भारतमा इकोनोमिक लिबरलाइजेसन पछि व्यापार बाधाहरू कम हुनका साथै विदेशी लगानीमा वृद्धि भयो। यसरी खुल्ला नीतिले भारतमा व्यापार मैत्री वातावरणको सिर्जना, लगानीमा आकर्षण र घरेलु उद्योगहरूको दक्षतामा सुधार भयो। अन्ततः भारतीय उत्पादनहरू विश्वव्यापी रूपमा प्रतिस्पर्धात्मक बने। परिणामस्वरूप अधिकांश विकसित मुलुकले दक्षिण एसियाबाट आयात हुने वस्तुलाई भारतीय उत्पादनले प्रतिस्थापन गर्न थालेको छ। सन् 1996 को भारतसँगको सन्धिले निर्यात त बढ्यो, तर सन्धिमा भारतीय कम्पनीहरूलाई प्रोत्साहन हुने किसिमको प्रावधान पनि थिए, जसले गर्दा भारतमा बलियो बेस भएका बहुराष्ट्रिय कम्पनी लगायतका भारतीय कम्पनीहरूले नेपालमा आएर अड्डा जमाए। डाबर, युनिलिभर, एसियन पेन्ट्स सन् 1990 को दशकमा नेपालमा आफ्नो कारखाना खोल्ने पहिलो कम्पनी थिए भने पतञ्जली जस्ता कम्पनी हालैका वर्षहरूमा प्रवेश गरेका हुन्। नेपाल सरकारले यी उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ र प्याकेजिङ सामग्रीको इम्पोर्टमा न्यूनतम भन्सार मूल्य लगाएको छ भने यी जस्तै तयार वस्तुहरूको इम्पोर्टमा उच्च भन्सार महसुल लगाएर उनीहरूलाई सुरक्षा प्रदान गरेको छ। यसले उनीहरूलाई ठूलो नाफा कमाउन र लाभांशमा ठूलो रकम भारतलाई फर्काउन सजिलो भएको छ, जसले गर्दा नेपाली बजारमा भारतीय कम्पनीको सामग्री पनि बढेका छन्, नेपाली उद्योगहरू विलीन भएका छन् र ठूलो मात्रामा नेपाली पुँजी भारत पुगेको पाइन्छ। सन् 2000 को दशकमा माओवादी द्वन्द्वका कारण देशको औद्योगिक क्षेत्र प्रभावित हुँदा नेपालको भारतमाथिको निर्भरता 3 गुणा बढेको थियो। यो सँगै अमेरिकी डलरको तुलनामा नेपाली रुपियाँको अवमूल्यनका कारण भारतीय उत्पादनको आयात झनै बढेको हो। विगत 2 दशक यता नेपाली मुद्रा खुम्चिएको छ। तेस्रो मुलुकबाट आयात महँगो हुँदै गएपछि भारतीय उत्पादनले घरेलु बजारमा प्रभुत्व जमाउन थालेको छ। भौगोलिक रूपमा नजिक र भारतीय मुद्रासँग स्टेबल एक्सचेन्ज रेट भएको कारणले भारतीय उत्पादनहरू नेपाली उपभोक्ताहरूका लागि थप आकर्षक र किफायती भएका छन्। यिनै कारणहरूले गर्दा 1990 को दशकमा कुल आयातको 22.39% मात्र ओगटेको भारतको आयात 2000 को दशकमा 58.06% पुगेको थियो। भारतीय उत्पादनको तुलनामा उत्पादकत्व र दक्षताको विकास हुन नसक्नुको कारण भारतमाथिको व्यापार निर्भरता बढ्दै गएको निर्यातमा पनि व्यापारिक हिसाबमा कम मूल्यका कृषि उत्पादनहरू रहेकोले व्यापार घाटा पनि बढेको विज्ञहरूले बताएका छन्। अब आउने व्यापार सम्बन्धी भाग 2 मा किन भारतसँग व्यापार बढ्यो र यो निर्भरताले गर्दा
नेपालले के कस्ता चुनौतीहरू सामना गर्नु पर्यो भन्ने बारे हुनेछ। यदि हजुरहरूलाई यो कन्टेन्ट मन परेमा हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला र आफ्नो राय कमेन्टमा लेख्नुहोला। धन्यवाद।